घाँस है अब ल राम्रो आइहाल्छ छेउछेउ अहिले माथि मुखमा आएपछि दुईतिरै जाम नगरी हुँदैन त्यो तानेर निक्लेला त माथितिर निक्लियो दुईटा यो छ अनि अर्को छ कतिखेर खसेको यो 4 दिन भयो 4 दिन इटाले त घर बनाएछ त सर तलतिर इटाले त घर बनाइसकेछ त यो भत्क्यो घर के पो ठाउँ हो यो 9 विषय है 9 विषयमा यहाँनिर ठुलो एउटा ट्रक दुर्घटना भएको छ यहाँले ट्रक निकाल्नको लागि मेसिनबाट तान्ने काम भइरहेको छ मान्छे सान्छे त केही भएन नि यहाँ घाइते मात्रै त्यत्रोबाट झरेर अब यो निकाल्दा फेरि यहाँनिर 1 घन्टा काम हुन्छ यो रोडमा आउँदाखेरि काटो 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 पर्छ दर्शक दिन धादिङ 9 विषयमा यहाँनिर एउटा 12 चक्के ट्रक खसेको छ यहाँ निकाल्ने काम भइरहेको छ यसरी ट्रकलाई तानेर निकालिन्छ यो जुन मेसिनबाट म देखाइरहेको छु यहाँ झरे क्या त्यो चाहिँ अचम्म भयो त कसरी झरे त यतामा त धन्न मान्छे घाइते मात्र भएछ त्यत्रो ट्रक खस्दाखेरि माथि मोबाइल सुझाउ जाऊँ